कोशीका प्रदेश प्रमुख परशुराम खापुङ र केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु बनाउनुपर्ने मागदावी गरेका बीचको छलफल सकियो सांसदहरूद्वारा प्रदेश प्रमुखको प्रस्तावको विरोध सांसदहरूलाई दबाब दिन समय लम्बाइएको भन्दै आफूहरू प्रदेश प्रमुखका कार्यालयमा धरना बस्ने चेतावनी छलफलमा सहभागी एमाले नेता हिक्मत कार्की र मुख्यमन्त्रीमा प्रस्तावित केदार कार्कीसँगको छलफलमा प्रदेश प्रमुख खापुङद्वारा भोलि शनिबार शनाखत गराएर मुख्यमन्त्री नियुक्त गर्नेबारे राखिएको प्रस्तावका प्रस्तावित कार्कीद्वै भोलिसम्म कुर्न सहमत भएसँगै दोहोरो दावी परेपछि प्रदेश प्रमुख खापुङ नै मुख्यमन्त्री नियुक्तका विषयमा परे अलमलमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक बिना निष्कर्ष टुङ्गियो नेता शेखर कोइरालाको अनुपस्थित भएसँगै बैठक भोलि पुनः बस्ने गरी सकिएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माद्वारा जानकारी अहिले पार्टीलाई पनि मिलाउनु र गठबन्धन परै जोगाउने विषयमा बैठकमा छलफल भएको र आज शेखर कोइरालाको अनुपस्थितिलाई प्रतीक्षाको रूपमा लिएर बैठक भोलिलाई राखिएको भनाई गठबन्धनका तर्फबाट प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस र काङ्ग्रेसका तर्फबाट शेखरलाई कोशी प्रदेशका लागि मुख्यमन्त्रीको नाम सिफारिस गर्न दिइए पनि शेखरले नाम दिन नसकेपछि समस्या भएको भनाई राजनीति कर्मीहरूलाई दबाव तनाव र चुनौती धेरै हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा दुई हजार अस्सीको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा आफू अहिले दबाव तनाव र चुनौतीको बीचमा रहेको उल्लेख समाज भनेको राजनीति मात्रै नभए अन्यत्र पनि भएको अनुभूति भएको उल्लेख उप एवं गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा देशलाई सडक मानव मुक्त घोषणा गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको र सबै मिलेर सडक मानव मुक्त देश बनाउनु जोड जनवादी केन्द्रीयता बाहेक संसारमा अरू संगठनात्मक सिद्धान्त नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई एमाले स्कूल विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीद्वारा जनवादी केन्द्रीयता आवश्यक रहेको भन्दै जनवादी केन्द्रीयता बिना पार्टी चल्न नसक्ने जिकिर ओलीद्वारा एमाले भित्रै कतिपयले महासचिव मान्दिन भनेको सुनेको भन्दै महासचिव वा उपमहासचिव नमाने कसलाई मान्ने भनेर प्रश्न सहित पार्टीमा महासचिव र उपमहासचिवलाई नमानेर घरका बाललाई मान्ने कुरा नभएको भन्दै अनुशासनमा रहन सम्पूर्णमा आग्रह सशस्त्र प्रहरीद्वारा चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना तयार सशस्त्र प्रहरीका अनुसार चाडपर्वमा उनातिस हजार एक सय चौवन्नजना जनशक्ति सुरक्षा योजना अन्तर्गत परिचालित गर्ने गरी योजना तयार यस्तै तत्कालै खटाउन सक्ने गरी करिब दुई हजार नौ सय उनातिस जना सशस्त्र प्रहरी कर्मचारी तयारी अवस्थामा करिब पचहत्तर प्रतिशत जनशक्ति फिल्डिङमा खटाउने तयारी सीमावर्ती इलाका तथा अन्य स्थानहरूमा नागरिकको सेवा सुरक्षा र उद्धारको सुरक्षा योजना अन्तर्गत रहे चाडपर्व विशेष सुरक्षा योजना तयार पारिएको सशस्त्र प्रहरीको भनाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा बुधबार चारवटा कम्पनीमाथि कारवाही दसैँ केन्द्रित बजारमा उपभोक्तालाई विभिन्न वाहनामा ठगेको र खरिद बिल नराखेको मूल्य सूची नराखेका कम्पनीमाथि विभागले गरेको कार्यवाही तथ्याङ्क अनुसार भक्तपुरको खाद्य वस्तु पसललाई दस हजार जरिवाना सुन्दर बस्तीको किराना पसललाई दस हजार ब्यासेको किराना पसललाई बिस हजार रुपियाँ तिराइएको विभागद्वारा जानकारी काठमाडौँको किराना पसललाई पचास हजार रुपियाँ जरिवाना गरिएको पनि विभागका प्रवक्ता जानकारी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीद्वारा रसियन ओलम्पिक कमिटी अनिश्चित समयका लागि निलम्बित युक्रेनको क्षेत्रभित्र रहेका चारवटा कमिटीलाई मान्यता दिएपछि आइओसीले रसियन ओलम्पिक कमिटीमाथि लगायो प्रतिबन्ध रसियन ओलम्पिक कमिटीले अक्टोबर पाँच तारिकमा युक्रेनको भूभागमा रहेका लुहानस्क डोनेटस्क खसन र जापोरिजिया क्षेत्रीय सङ्घको रूपमा मान्यता दिएसँगै आइओसीले उक्त निर्णय लिएको फनाई प्रतिबन्धपछि अब रुसले आइओसीको छातामुनि हुने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाउने